नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र हामी चाहिँ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको प्रिटेस्ट एक्जामको ब्याङ्किङ टपिक अन्तर्गतका विभिन्न च्याप्टर वाइज एमसिक्यूहरूलाई हेरिरहेका छौँ। यसै क्रममा आजको यो भिडियोमा हामी फरेन एक्सचेन्ज रेगुलेसन एक्ट 2019सँग रिलेटेड एमसिक्यूहरूलाई हेर्नेछौँ। त्यसैले आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। र आज चाहिँ हामी यो भिडियोमा तपाईँले जानकारी पाइसक्नु भएको छ विदेशी विनिमय नियमित गर्ने ऐन 2019सँग सम्बन्धित विभिन्न प्रश्नतलाई हेर्नेछौँ यो नमुनाको रूपमा है। त्यसैले अब हामी सुरु गर्छौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 कहिले लाल मोहर लागेको थियो है। यहाँ चाहिँ हामी विदेशी विनिमय नियमित गर्ने ऐन 2019सँग सम्बन्धित प्रश्नतलाई मात्रै हेर्नेछौँ। त्यसैले यो ऐनमा अथवा यो विदेशी विनिमय नियमित गर्ने ऐन 2019 चाहिँ कहिले लाल मोहर लागेको हो। अब यहाँ चारवटा मिति रहेको छ, अप्सन ए विक्रमसम्म 2018 साल वैशाख 5 गते, अप्सन बी विक्रमसम्म 2018 साल असार 5 गते, अप्सन सी विक्रमसम्म 2019 साल ज्येष्ठ 15 गते र अप्सन डी विक्रमसम्म 2019 असार 15 गते। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी, विक्रमसम्म 2019 साल असार 15 गते चाहिँ लाल मोहर लागेको हो है। अब दोस्रो प्रश्न हेरौँ, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 हालसम्म कतिपटक संशोधन भएको छ। अप्सन हेरौँ, 2 पटक, अप्सन ए, अप्सन बी 3 पटक, अप्सन सी 1 पटक र अप्सन डी संशोधन भएको छैन। अब हामी यहाँ हेरिरहेका थियौँ विदेशी विनिमय नियमित गर्ने 2019 साल कतिपटकसम्म संशोधन भएको छ। अप्सनहरू हेरिसकेका छौँ, त्यसैले अब हाम्रो राइट आन्सर भनेको चाहिँ अप्सन नम्बर ए, 2 पटक संशोधन भएको छ है। अब हामी तेस्रो नम्बरको प्रश्नमा चाहिँ पहिलो संशोधन कहिले भयो त विदेशी विनिमय नियमित गर्ने 2019 भन्दा, अब हेर्छौँ यहाँ चाहिँ संशोधन कहिले भएको छ भन्ने प्रश्न छ हाम्रो तेस्रो प्रश्न भनेको। अप्सन ए विक्रम सम्वत 2069 साल वैशाख 12 गते है, अप्सन बी भनेको चाहिँ 2044 साल कार्तिक 11 गते, अप्सन सी विक्रम सम्वत 2034 साल ज्येष्ठ 20 गते र अप्सन डी विक्रम सम्वत 2030 साल ज्येष्ठ 18 गति रहेको छ है। पहिलो संशोधन 2 पटक संशोधन भएको छ भनेर थाहा पाइसक्यौँ। अब पहिलो संशोधन चाहिँ कहिले भयो त विदेशी विनिमय नियमित गर्ने ऐन 2019 यसको राइट आन्सर रहेको छ पहिलो संशोधन विक्रम सम्वत 2044 साल कार्तिक 1 गते रहेको छ, यानि कि अप्सन नम्बर बी हाम्रो राइट आन्सर रहेको छ। अब अर्को चौथो प्रश्न हेरौँ, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 कुरा आएको छ यहाँ पनि है, हामी यसै ऐनसँग सम्बन्धित प्रश्नहरूलाई हेरिरहेका छौँ। अब यसको चाहिँ दोस्रो संशोधन कहिले भयो त है। अप्सन हेरौँ, अप्सन ए विक्रमसम्म 2074 साल वैशाख 12 गते, अप्सन बी विक्रमसम्म 2069 साल माघ 20 गते, अप्सन सी 2059 साल श्रावण 12 गते र अप्सन डी 2070 साल चैत्र 18 गते। के को भन्दाखेरि विदेशी विनिमय नियमित गर्ने ऐन 2019 दोस्रो संशोधन। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी, विक्रमसम्म 2059 साल श्रावण 12 गते है। ओके, हामीले यहाँ विदेशी विनिमय नियमित गर्ने ऐन 2019 पहिलो संशोधन दोस्रो संशोधन पनि हेऱ्यौँ। दोस्रो संशोधन विक्रमसम्म 2059 साल श्रावण 22 गते भनेर थापिसकेका छौँ है। अनि पहिलो संशोधन चाहिँ विक्रमसम्म 2044 साल कार्तिक 1 गते र योभन्दा अगाडि हामीले कतिपटक संशोधन भएको छ 2 पटक है, लाल मोहर कहिले लागेको हो भन्दा विक्रमसम्म 2019 साल असार 15 गते है। हामीले यहाँ चारवटा प्रश्नहरू याद गरिसकेका छौँ है। अब पाँचौँ प्रश्न हेरौँ, विदेशी विनिमय कारोबार गर्न चाहने व्यक्ति त्यसपछि फर्म वा कम्पनी संस्थाले कोसँग इजाजत लिनुपर्छ, लाइसेन्स लिनुपर्छ है। अप्सन ए उद्योग मन्त्रालय, अप्सन बी अर्थ मन्त्रालय, अप्सन सी नेपाल राष्ट्र ब्याङ्क।
र त्यसै गरी अप्सन डीमा रहेको छ विदेशी राजदूतावास, जुन चाहिँ विदेशी विनिमय है कारोबार गर्न चाहने व्यक्ति फर्म कम्पनी वा संस्थाले चाहिँ कोसँग इजाजत पत्र लिनुपर्छ भन्ने सम्बन्धमा छ। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी, नेपाल राष्ट्र ब्याङ्कसँग चाहिँ इजाजत पत्र अथवा लाइसेन्स लिनुपर्छ। अब छ नम्बरको प्रश्न हेरौँ। यस ऐन अन्तर्गतका कसुर सम्बन्धमा जाँचबुझ र अनुसन्धान गर्नको लागि कसले अनुसन्धान अधिकारी तोक्न सक्छ? अप्सन हेरौँ। अप्सन ए अर्थ मन्त्रालय, अप्सन बी नेपाल सरकार, अप्सन सी नेपाल राष्ट्र ब्याङ्क र अप्सन डी अनुसन्धान अधिकारी तोक्ने व्यवस्था छैन भनेर चाहिँ अप्सन डीमा छ है। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी, नेपाल सरकार ले चाहिँ अनुसन्धान अधिकारी तोक्न सक्छ है। अब सात नम्बरको प्रश्न हेरौँ। सातौँ प्रश्नमा के छ भने, यस ऐन विपरीत कुनै व्यक्तिसँग कुनै विदेशी विनिमय छ भनी शङ्का गर्नुपर्ने पर्याप्त कारण र आधार भएमा अनुसन्धान अधिकारीको आदेशले खान तलासी लिँदा कतिजना स्थानीय व्यक्तिहरू साक्षी राख्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए कम्तीमा 10 जना, अप्सन बी कम्तीमा 5 जना, अप्सन सीमा चाहिँ भेटे जति सबै भनिएको छ है, अप्सन डीमा भनेको कम्तीमा 2 जना। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी, कम्तीमा चाहिँ 2 जना साक्षी राख्नुपर्ने व्यवस्था रहेको छ है। अब आठौँ प्रश्न हेरौँ। आठौँ प्रश्न रहेको छ, यस ऐन विपरीत कुनै विदेशी विनिमय कुनै घर वा कारोबारको ठाउँमा लुकाएको वा राखिएको छ भने विश्वास गर्नुपर्ने पर्याप्त कारण र आधार भई अनुसन्धान अधिकारीले उक्त ठाउँमा खान तलासी लिन दिएको आदेश अनुसार खान तलासी लिँदा कुन तहको कर्मचारीले गर्नुपर्छ है, यहाँ कुन श्रेणीको चाहिँ कर्मचारीले गर्नुपर्छ भन्ने सम्बन्धमा छ। अप्सन हेरौँ। सुरुमा अप्सन ए कम्तीमा राजपत्र अनङ्कित द्वितीय श्रेणीको, अप्सन बी कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणीको, अप्सन सी कम्तीमा राजपत्र अनङ्कित तृतीय श्रेणीको र अप्सन डी कुनै पनि होइन। र यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ए, कम्तीमा राजपत्र अनङ्कित द्वितीय श्रेणीको कर्मचारीले चाहिँ गर्नुपर्ने व्यवस्था रहेको छ। अब नौ नम्बरको प्रश्न हेरौँ। कुनै व्यक्तिले यस ऐन बमोजिम है, जुन यो ऐनको बर्खिलाफ कुनै काम गरेको छ अथवा गर्न लागेको छ भने है शङ्का गर्नुपर्ने पर्याप्त कारण र आधार भई अनुसन्धान अधिकारीको आदेशले पक्राउ परेको व्यक्तिलाई कति अवधिभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ? अप्सन ए 5 दिनभित्र, अप्सन बी बाटोको म्याद बाहेक 36 घन्टाभित्र, अप्सन सी 2 दिनभित्र र अप्सन डी बाटोको म्याद बाहेक 24 घन्टाभित्र। र यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी, बाटोको म्याद बाहेक 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ। अब अर्को प्रश्न हेरौँ। अब 10 नम्बरको प्रश्न छ, यस ऐन अन्तर्गत पक्राउ परेका व्यक्तिलाई जाँचबुझ र अनुसन्धान गर्ने सिलसिलामा मुद्दा हेर्ने अधिकारीको स्वीकृति लिई कति अवधिसम्म हिरासतमा राख्न सकिन्छ? अप्सन ए एक पटकमा 7 दिन नबढाई बढीमा 3 दिन, अप्सन बी एक पटकमा 14 दिन नबढाई बढीमा 15 दिनसम्म र अप्सन सी 10 दिन र अप्सन डी बाटोको म्याद बाहेक 35 दिन। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ए, एक पटकमा चाहिँ 7 दिन नबढाई बढीमा 3 दिनसम्म हिरासतमा राख्न सकिन्छ। एघारौँ प्रश्न हेरौँ। कुनै इजाजत पत्र प्राप्त व्यक्तिको खाता हिसाब किताब र अरू लिखतहरू कसले निरीक्षण गराउन सक्ने व्यवस्था रहेको छ? अप्सन ए नेपाल सरकारले, अप्सन बी नेपाल राष्ट्र ब्याङ्कले, अप्सन सी माथिको ए र बी दुवै भनेको नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्क दुवैले र अप्सन डी माथिको कुनै पनि होइन। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी, ए र बी दुवै भनेको चाहिँ नेपाल सरकारले र अर्को भनेको नेपाल राष्ट्र ब्याङ्कले निरीक्षण गर्न सक्ने व्यवस्था रहेको छ। यस्तै गरी 12 नम्बरको प्रश्न हेरौँ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019ले कुन ऐनलाई खारेज गरेको हो है? अप्सन हेरौँ। अप्सन ए विदेशी विनिमय नियमित गर्ने ऐन 2004,
अप्सन बी विदेशी विनिमय सटही नियन्त्रण ऐन 2017, अप्सन सी विदेशी विनिमय नियन्त्रण ऐन 2007 र अप्सन डी माथिको सबै। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी विदेशी विनिमय सटही नियन्त्रण गर्ने ऐन 2017लाई चाहिँ विदेशी विनिमय नियमित गर्ने ऐन 2019ले खारेज गरेको थियो है। अब 13 नम्बरको प्रश्न हेरौँ। तेह्र नम्बरमा छ विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार कुन कार्य गर्नु हुँदैन। अब अप्सन हेर, अप्सन ए तोकिएको तरिका बाहेक अन्य तरिकाले निकासी भएका सामानहरूको भुक्तानी प्राप्त गर्न हुँदैन, अनि निकासी भएको माल सामानको पूरा मूल्यको भुक्तानी प्राप्त नगर्ने कुनै काम गर्ने काम पनि गर्नु हुँदैन, अनि अप्सन सी सही विजगीकरण नहुने काम र अप्सन डी माथिको सबै। अब यसको चाहिँ राइट आन्सर रहेको छ माथिको सबै अप्सन डी, यो माथिको सबै चाहिँ गर्नु हुँदैन विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार है। अब 14 नम्बरको प्रश्न हेरौँ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019को उद्देश्य कार्यान्वयन गर्नका लागि नेपाल राष्ट्र बैङ्कले डट छ कुन निकायसँग चाहिँ परामर्श गरी नियमनहरू बनाउन सक्छ। अप्सन ए अर्थ मन्त्रालय, अप्सन बी महालेखा परीक्षकको कार्यालय, अप्सन सी नेपाल सरकार र अप्सन डी माथिको कुनै पनि होइन। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी नेपाल सरकार समक्ष चाहिँ नेपाल सरकारसँग चाहिँ परामर्श गरी नियमहरू बनाउन सक्छ। र आजको अन्तिम प्रश्न 15 नम्बरको प्रश्न हेरौँ। नेपालमा बसोबास गर्न कुनै पनि नेपाली नागरिक वा नेपालमा दर्ता भएको कुनै कम्पनी सङ्गठित संस्था वा फर्मले विदेश स्थित ब्याङ्कमा खाता खोल्दा कसको स्वीकृति लिनुपर्ने व्यवस्था छ। अप्सन ए नेपाल सरकारको, अप्सन बी नेपाल राष्ट्र ब्याङ्कको, अप्सन सी त्यस्तो कुनै व्यवस्था छैन र अप्सन डी ए र बी भनेको चाहिँ नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्क दुवैको है। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी नेपाल राष्ट्र ब्याङ्कको चाहिँ स्वीकृति लिनुपर्ने व्यवस्था रहेको छ। र आज हामीले यो भिडियोमा चाहिँ विदेशी विनिमय नियमित गर्ने ऐन 2019सँग सम्बन्धित जम्मा 15 प्रश्न तलाई हेरिसकेका छौँ अप्सनहरू सहित। र आजको भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्को नयाँ टपिकको साथमा उपस्थित हुनेछु। हवस् त, नमस्ते।